अहिले बोलिसक्नु भयो मेरो श्रीमान, उहाँ चाहिँ मेरो श्रीमान, अनि मलाई अध्यात्मतिरको मार्गदर्शक पनि मेरो उहाँ नै हो। जबकि मलाई त केही पनि थाहै थिएन, उहाँले नै खोज्नुहुन्थ्यो, कृष्ण चरित्रका किताबहरू ल्याएर पढ्नुहुन्थ्यो, भागवतका किताबहरू ल्याएर पढ्नुहुन्थ्यो, घरमा त्यो मेन मेन पोइन्टहरूलाई उहाँले लेख्नुहुन्थ्यो, अनि मलाई यो भनेको त यस्तो रहेछ हेर भनेर भनिरहन्थ्यो। तर मलाई त्यस्तो ध्यानै थिएन, मलाई केटाकेटी स्कुल, म एउटा शिक्षिका भएको हुनाले केटाकेटी स्कुल घरमा बा आमा सबैजना भएको हुनाले मलाई चाहिँ यतापट्टि यो ध्यान के हो, यो ज्ञान के हो भने मलाई केही थाहा थिएन। अनि उहाँले नै आफूले खोज्दै जाँदा गुरु आनन्द विनोद, प्राध्यापक विनोद शर्मा, हाम्रो सद्गुरु, बजारमा हरेक किसिमका गुरुहरू हुने भएकोले हामीले उहाँले आफूले चिनेको आफ्नो सद्गुरुलाई पाउनुभयो, अनि उहाँले उहाँसँग अनि गुरुसँगको आफ्नो सहयात्रा बढाउँदै जाने क्रममा एकपटक हाम्रो घरमा पनि गुरुबाबाको आगमन भयो। त्यति बेलासम्म मलाई ध्यान उहाँले त गर्छिन्थ्यो तर म चाहिँ गर्दैन थिएँ, अनि मलाई ध्यान भन्ने कुरा त्यति थाहै पनि थिएन। उहाँले गर्दै गर्दा गर्नुभयो, गुरु भेटाउनु भयो, अनि सद्गुरु हाम्रो घरमा आउनुभयो, अनि गुरु आइसकेपछि त ओहो, मेरो घरमा म त कहीँ नगइकनै मेरो घरमा नै मेरो सद्गुरु आइपुग्नु भयो भने मैले पनि त्यति नै बेला मेरो गुरु भेटाएँ जस्तो लाग्यो। त्यति बेला बाबाले मलाई गुरु सद्गुरु, हामी बाबा भन्छौँ, बाबाले चाहिँ एउटा मन्त्र दिनुभयो, त्यो जप गर्थ्यो हरेक समय जप गर्ने, त्यो मन्त्रलाई दिनमा धेरैचोटिभन्दा धेरैचोटि जप गर्ने गर्थेँ। त्यसपछि 72 सालको भूकम्प आउँदा त्यो भूकम्पमा सबैजना बाहिर भइयो, घर बाहिर रोक, सबै खेतमा बारीमा सडकमा बाटोमा जताततै बस्नुपर्ने भयो। त्यो त्यस्तो भूकम्पले छेद विच्छेद हाम्रो त घर नै भत्कियो, अनि त्यस्तो हुँदा पनि उहाँले एकदमै सम्हालिएर कुनै विचलित नभइकन हामी सबैलाई सम्हाल्नुभयो। अनि मैले पनि सोचेँ, अनि उहाँले ध्यान गर्नुपर्छ, ध्यान भयो भने ध्यान गरिसकेपछि हामी एकाग्र हुन्छौँ, स्थिर हुन्छौँ, हाम्रो मन अस्थिर हुँदैन, चञ्चल हुँदैन, एकाग्र हुन्छ। हामीलाई सद्गुरुले यस्तो राम्रो बाटो देखाउनु भएको छ, यो बाटो हामी हिँड्नुपर्छ, भोलि पूर्ण ब्रह्म परमात्मालाई पाउनेसम्म हामी यात्रा गर्नुपर्छ। हामीले एकदमै सद्गुरु पाएका छौँ, हामी सद्गुरु हाम्रो बाबाको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै अगाडि बढ्नुपर्छ भनेर उहाँले भनिरहनुहुन्थ्यो। त्यसपछि मेरो पनि अलिकति घैँटामा घाम लागे जस्तो भयो, अलिअलि मैले पनि बिहान बेलुका सुरु गरेँ, र अहिलेको एक वर्षदेखि गएको कोभिडको कारणले गएको वर्षदेखि अहिलेसम्म म पनि निरन्तर रूपमा पहिला 15-20 मिनट गर्दै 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 आएर अहिले चाहिँ बाबासँग पनि अलि धेरै कुराकानीहरू हुने, फोनमा पनि कुरा हुने, बाबाको कार्यक्रमहरू पनि हेर्न पाइने भएको र बाबासँगै ध्यान गर्न पनि बस्न पाइने भएकोले म 1 घन्टादेखि 3 घन्टासम्म पनि ध्यान गर्छु, योगा गर्छु, प्राणायाम गर्छु। अहिले म एकदम स्वस्थ छु, एकदम फाइन छु, ध्यान गर्छु। सद्गुरुकै चरणमा हामीले पूर्ण रूपमा अर्पण गरेको छु मैले, र अब आउने यात्रामा पनि सद्गुरुकै हात समातेर, सद्गुरुको साथ साथ हिँडेर, सद्गुरुलाईकै साथमा गएर पूर्ण परमात्मा, पूर्ण ब्रह्म परमात्मालाई पाउन सक्छु भन्ने हिम्मतका साथ अहिलेसम्म बाबासँगै लागेको छु, र अब पनि बाबाकै चरण कमलमा लाग्छु, हर बखत लागिरहनेछु। प्रणाम।